नमस्कार। जनता टेलिभिजन को प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रम में म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषद, त्रिपिटकहरू, सूत्र साहित्य एवं काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले आदिम युगका दार्शनिक चिन्तनका आधारहरू के रहे र तिनका रचयिताहरूको व्यक्तित्वको विषयमा प्रस्तुत गरिनेछ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गरिनेछ। र आजको मुख्य सन्दर्भमा मानव जातिको इतिहासमा परिवार संरचनाको विषयमा विगतमा बताइयो। अब गोत्र संरचना के हो र त्यसको विकासक्रम कसरी भयो भन्ने विषयमा त्यो आदिम चिन्तनको यो गोत्र विकासक्रमको रूपलाई आज प्रस्तुत गरिनेछ। समाज विकासको विभिन्न चरणहरूमा सामाजिक संरचनाको मूल आधार विवाह प्रथालाई पनि विविध चरणहरूमा विभाजन गरेर रेखाङ्कित गर्ने काम भयो र त्यस अनुसार प्रस्तुति पनि गरियो। अब म सामाजिक संरचनाको एकाइ अर्को एकाइ गोत्र संरचना अथवा कुल वंश प्रणालीको रूपमा कसरी विकास हुन पुग्यो भन्ने विषयमा चर्चा गरिनेछ। आदिम युगमा मिलिजुली उत्पादन गर्ने प्राकृतिक एवं हिंस्रक जीवजन्तुहरूको खतराबाट आफूलाई बचाउने क्रममा मानिसहरूमा आपसी घनिष्ठता कायम भयो। आजभन्दा 30,000 वर्ष पहिलेदेखि गोत्र समुदाय र कुल र कबिलाहरूको गणको आविर्भाव भएको कुरा प्राग ऐतिहासिक सामग्रीहरूबाट स्पष्ट हुन्छ। मानिसहरू एउटा गोत्र वा कुलमा 100 सङ्ख्याको न्यूनाधिक मात्रामा बसोबास गर्दथे। यिनीहरूका पूर्वज एउटै हुने हुँदा आपसमा सगोत्री कहलाइन्थे। खास गरेर उत्पादन प्रणाली पशुपालनको स्थितिमा विकास भएपछि एउटै गुफा या पर्खालको घेरामा बस्नेहरू समान गोत्रमा आबद्ध भए। यो अर्थमा पशुहरू अर्थात् तिनीहरूलाई रक्षा गर्ने ठाउँ भनेको गोत्र, गो भनेको पशुधनहरू, त्र भनेको रक्षा गर्ने ठाउँ। गोत्र भन्नाले पशु सम्पदालाई एउटै ठाउँमा राखेर रक्षा गर्ने समुदाय भन्ने अर्थ लाग्छ। यस शब्दको व्युत्पत्तिबाट पनि धेरै प्रकारका सामाजिक संरचनाको अर्थ प्रष्ट हुन्छ। यसरी गोत्र अथवा कुल भनेको एउटै वंश वा एउटै प्रकारको उत्पादन कार्यमा संलग्न मानव समुदाय हो। सुरुमा गोत्र माताका नामबाट सुरु भयो, पछि गएर बाबुका नामबाट त्यो गोत्र चलाइएको पाइन्छ। प्रत्येक गोत्रको पहिचान दिने एउटा न एउटा चिन्ह अवश्य हुन्थ्यो। पश्चिमी देशका गोत्र चिन्हहरूमा ब्वाँसो, भालु, कछुवा, ओत, हरिण, हुटुट्याउँ, बकुल्ला, बाज आदि थिए भने पूर्वीय देशका गोत्रहरूको पहिचान गराउने चिन्हलाई वाहन भनिन्थ्यो। पौराणिक देवी देवताका वाहनहरू पनि तिनीहरूका गोत्र वा गणचिन्हहरू हुन्, जसमध्ये मुसो गणेश समुदायको चिन्ह वाहन भयो। सिंह पार्वती महिला समुदायको गोत्र चिन्ह भयो। गरुड विष्णु समुदायको अथवा विष्णु गणपतिको समूह चिन्ह भयो। हात्ती इन्द्र गणपति भएको समूहको चिन्ह भयो। वरुण
गोही वरुण जातिको अथवा वरुण गणपति भएको गोत्रको चिन्ह भयो। हाँस ब्रह्मा गणपति भएको उसको चिन्ह भयो। आदिका वाहन र चिन्हहरू यसरी चाहिँ गोत्रका पहिचानका रूपमा प्रस्तुत भएका थिए। गोत्रका सदस्यहरूले मिलिजुली उत्पादन गर्दथे। त्यसलाई मिलिजुली उपभोग गर्ने कामलाई नै व्यवस्थित रूप दिने एउटा साझा सङ्गठनको आवश्यकता थियो। मोर्गनले त्यस्तो समूहलाई लैटिन भाषाको शब्द गोन्सको प्रयोग गरेका छन्। युनानी भाषामा नभलयक अथवा संस्कृत भाषामा बलवाचक, जर्मन भाषामा पथल शब्दहरूको एउटै अर्थ थियो, जसको अर्थ जनगण समाज, एउटै वंशमा आधारित जनहरूको समुदाय नै गोत्र हो। गोत्र सञ्चालनका केही विधि र नियमहरू थिए जुन यस प्रकार गणना गर्न सकिन्छ। पहिलो, गोत्र अन्तर्गत दुई कालका निम्ति अलग अलग प्रमुखहरूको चुनाव हुन्थ्यो। एउटा युद्धकालको, अर्को शान्तिकालको। यस्तो चुनाव समुदाय सबै 30 स्त्री पुरुषहरू मिलेर गर्दथे। यो पहिलो नियम गोत्रको पहिलो नियम थियो। दोस्रो, एउटा गोत्र अन्तर्गत कयौँ कबिला गणहरू संलग्न रहेका हुन्थे। तेस्रो, कुनै पनि गोत्रभित्र सगोत्री स्त्री पुरुषका बीचमा आपसी विवाह निषेधित थियो। यो नियमले पनि गोत्रलाई एकताबद्ध गर्दथ्यो। यो नकारात्मक नियमले गर्दा अर्को किसिमको सकारात्मक सामाजिक सम्बन्ध कायम हुन सक्यो। चौथो, मृत व्यक्तिका सरसामानहरू गोत्रका सदस्यहरूले एक आपसमा बाँडेर लिने गर्दथे, किनभने गोत्रको सम्पत्ति त्यो व्यक्तिको सम्पत्ति नै गोत्रको सम्पत्तिको रूपमा रहन्थ्यो। पाँचौँमा, गोत्रका प्रत्येक सदस्यहरूले एक दोस्राको मद्दत गर्नु अनिवार्य थियो। गोत्रको नियम तोड्नेलाई गोत्रभिद अथवा गोत्र भाँड्नेवाला भनेर भनिन्थ्यो, जसलाई पूर्वमा इन्द्रलाई यस्तो संज्ञा दिएको थियो, किनभने इन्द्रका कयौँ नामहरूमध्ये गोत्रभिद पनि एउटा नाम हो। कुनै पनि कबिला गण सदस्यले आफ्नो परिचय दिनुपर्दा गोत्रको नामोच्चारणसहित परिचय दिनुपर्दथ्यो। सातौँमा, यदि कुनै गोत्रका सदस्यलाई अर्को गोत्रले मार्यो भने रगतको बदला रगत भनेर त्यो गोत्रका बीच भयङ्कर लडाइँ हुन्थ्यो। महाभारतको युद्ध, देवासुर सङ्ग्राम पनि यस्तै गोत्रहरूका बीचको लडाइँ थियो। आठौँ प्रसङ्गमा, अब गोत्रका बीचको लडाइँ जीवित रहनेहरूका लागि अर्को गोत्र समुदायमा सामेल भएपछि आफ्नो गोत्रमा क्षति भएका मानिसहरूको ठाउँ दिइन्थ्यो। नौमा, गोत्र विशेषको धार्मिक अनुष्ठानका बारेमा सुस्पष्ट जानकारी नभए पनि कतिपय अनुष्ठान एवं गोत्र सम्वर्धनका लागि आयोजित गरिएका हुन्थे। दसौँमा, आर्य कबिलाहरूका विभिन्न गोत्रहरूमा अग्निष्टोम, यज्ञक्रिया, सामगान, महोत्सवको आयोजना गरिन्थ्यो, जसमा एउटा गोत्र अर्को गोत्रसँग सम्मिलन हुन्थ्यो। 11औँमा, गोत्र र गण समुदायका प्रत्येक सदस्य स्वाधीनताका आधारमा आबद्ध हुने गर्थे। विभिन्न कबिला गणतन्त्रको महासङ्घलाई बृहत गोत्र समुदाय भनिन्थ्यो। 12औँमा, एउटा गोत्रभित्र 5वटा कबिलाहरूमध्ये 3वटा कबिला पिता पक्ष, 2वटा कबिला पुत्र पक्षको रूपमा रहने मान्यता थियो। यसैलाई पूर्वीय समाजमा प्रवर पनि भनिन्छ। भने प्रवर भनेको एउटा महासङ्घ हो, जसलाई गोत्र समुदायको परिषद या ऋग्वैदिक आर्यहरूले यसलाई विदथ पनि भनेका छन्। विदथ नामबाट पनि यो प्रख्यात छ। ऋग्वेदमा कयौँ ठाउँमा विदथ शब्दको प्रयोग भएको छ। गोत्रको मुखियालाई गोत्र सदस्यहरूले चाहे भने त्यसबाट हटाउन पनि सक्थे। यो नै सबभन्दा ठुलो दण्डविधान थियो। अब 14औँमा, ऋग्वैदिक आर्य कबिलाहरूको विदथले
गण सदस्यहरूको कार्य विभाजन र उत्पादनको सामग्री सबै सदस्यहरूमा यथोचित रूपमा वितरण गर्ने काम गर्दथ्यो। 15औँमा यस्तो सङ्घ परिषदले कुनै पनि निर्णय गर्नुपर्दा सर्वसम्मतिबाट गर्नुपर्थ्यो। 16औँमा यस्तो महासङ्घमा कुनै प्रकारको अधिकृत वा अध्यक्ष या कुनै पदाधिकारी हुँदैनथ्यो र गणको मुखिया नै सर्वोपरि मानिन्थ्यो। 17औँमा यस्ता सामाजिक महासङ्घहरूको नेतृत्व युद्धकालका लागि 2 जनाको निर्वाचन हुन्थ्यो। कदाचित एउटा गणनायक युद्धमा मारियो भने अर्कोले तुरुन्त त्यसको ठाउँ लिने मौका पाउँथ्यो। 18औँमा त्यस बेलाको सामाजिक विधिविधान यस्तै थियो। नभई राज्यम न राजासीत न दण्डो न च दाण्डिक धर्मेणैव सर्वा प्रजा सर्वा रक्षन्ति स्म परस्परम, जसको अर्थ हो पुरानो समयमा राज्यको निर्माण पनि भइसकेको थिएन, राजा पनि थिएन, दण्डविधान पनि थिएन, दण्ड दिनेवाला पनि थिएन। मानिसहरू एक आपसी समझदारी र कर्तव्यका आधारमा नै मिलेर बसोबास गर्दथे। यसै कुरालाई महाभारतले धर्म भनेर भनिएको हो र गोत्रको सिद्धान्त पनि यही नभई राज्यम न राजासीतमा आधारित रहेको छ। आजको लागि मैले चाहिँ गोत्र सम्बन्धी निर्माण संरचनाको र नियमको विषयमा केही कुरा निवेदन गरेँ। अब म नीति वचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग, कुनै पनि विषयको कारण पत्ता लाग्यो भने त्यसको समाधान गर्न सजिलो हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्धतिले बताएको छ। यन्निमित्तं भवेत् शोक स्त्रसेवा दुःखमेव च आयशोभा यतो मूल तदेकाङ्गमपि त्यजेत्। सुभाषित रत्न भण्डागार को 337औं पद्य हो यो। यसको तात्पर्य हो जुन कारणले गर्दा शोकको अवस्था सिर्जना हुन्छ, जुन कारणले गर्दा दुःखको अवस्था सिर्जना हुन्छ, जुन कारणले गर्दा डरको अवस्था सिर्जना हुन्छ र भइरहन्छ, जुन कारणले गर्दा आतङ्कको अवस्था सिर्जना भइरहन्छ, त्यस अवस्थाको निर्कुल गरेर आफ्नो शरीरको अङ्ग भए पनि काटेर फ्याँकिदिनुपर्छ। किनभने यसरी फ्याँकिएर शान्ति प्राप्त हुन्छ भने त्यो उपलब्धि नै ठहरिन्छ भन्ने कुरा यस नीति पद्धतिले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, केही कुराहरू यस्ता हुन्छन् जसको अभावमा तिनको कुनै महत्त्व हुँदैन भन्ने सम्बन्धमा यो नीति पद्धतिले बताएको छ। विनयन बिना का श्री का निशा शशिना बिना रहित स कवित्वेन कीदृशी वाग विधत्तता। बृहत् चाणक्य नीतिको 18औं पद्य हो यो। यसको तात्पर्य हो विनम्रता नभइकन मानिसको व्यक्तित्व निर्माण हुँदैन। चन्द्रमा नभएको रात पनि त्यति उल्लासमय हुँदैन। मानिसको बोली सम्बन्धी विषयमा यदि विदग्धता कवित्व शक्ति भएन भने पनि त्यो शोभायमान हुन सक्दैन। त्यसकारण बोली वचन व्यवहारमा विनम्रता हुनु असाध्यै आवश्यक कुरा हो भन्ने कुरा यस नीति पद्धतिले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मानिस आफ्नो उमेर अनुसारका कामहरू सम्पन्न गर्दै जानुपर्दछ भन्ने सम्बन्धमा यो नीति पद्धतिले बताएको छ। प्रथमे नार्जिता विद्या, द्वितीय नार्जितं धनं, तृतीय नार्जितं पुण्यम, चतुर्थे किम करिष्यति। चाणक्य नीतिको 93औं पद्य हो यो। यसको तात्पर्य हो मानिसको जीवनका 4वटा मुख्य अवस्थाहरू हुन्छन्। पहिलो अवस्था भनेको जन्मेदेखि 20 वर्ष अथवा 25 वर्षसम्मको अवस्था, बाल्य किशोर युवा अवस्थाको प्रारम्भिक अवस्था। यसमा अत्यन्त राम्रोसँग जीवनको आधार अध्ययन गर्नुपर्दछ। दोस्रो अवस्था भनेको 20-25 देखि 50-55 सम्मको युवा अवस्था हो। यस उमेरमा सबै प्रकारको अर्थोपार्जन अथवा परिवार संयोजन इत्यादि गर्ने कामहरू गर्नुपर्दछ। यदि त्यो गर्न सकिएन भने उत्तरजीविता सङ्कटमय हुन सक्छ। त्यस्तै गरी 50 देखि 75 सम्मको तेस्रो
उमेर प्रौढ अवस्थाको उमेर हो। यसमा जतिसक्दो सामाजिक सेवाका कामहरू गर्न अगाडि बढ्नु पर्दछ। यदि यी तीनवटा अवस्थामा पनि केही गर्न सकिएन भने 75 वर्षदेखि अगाडिको अवस्थामा मानिसले के पो गर्न सक्ला र भन्ने कुरा यस नीतिबद्धले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, दुष्टता एवं नीच कामहरूलाई असल तथा मनोहारी कामहरूद्वारा जित्नु पर्दछ भन्ने सम्बन्धमा यो नीतिबद्धले बताएको छ। अक्रोधेन जयेत क्रोधम असाधुम साधुना जयेत जयेत कदर्यम दानेन जयेत सत्येन चा नृतम। महाभारत उद्योग पर्व 15औं अध्यायको 18औं पद्य हो यो। यसको तात्पर्य हो क्रोधीहरूलाई शान्त भावद्वारा जित्नु पर्दछ, असज्जनहरूलाई सौजन्य तथा असल व्यवहारहरूद्वारा जित्नु पर्दछ। त्यस्तै गरी लोभी र कन्जुसहरूलाई केही दिएर अथवा निर्लोभद्वारा दान दिएर जित्नु पर्दछ भने असत्य एवं छल कपटीहरूलाई सद्वृत्ति असल व्यवहारद्वारा नै जित्नु पर्दछ भन्ने कुरा यस नीतिबद्धले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, खास खास ठाउँमा समृद्धि स्वतः आउँछ भन्ने सम्बन्धमा यो नीतिबद्धले बताएको छ। मूर्खा यत्र नपुज्यन्ते धान्यम यत्र सुसञ्चितम दाम्पत्यो कलहो नैव तत्र श्री स्वयमागता। बृहत् चाणक्य नीतिको तेस्रो अध्यायको 31औं पद्य हो यो। यसको तात्पर्य हो जुन ठाउँमा मूर्खहरूको बोलावाला अथवा चहल पहल कम हुन्छ अथवा हुँदै हुँदैन, जुन ठाउँमा समयमा नै अन्न पानीको इत्यादि व्यवस्था गरिएको हुन्छ, जुन ठाउँमा श्रीमान श्रीमतीहरूको बिचमा असाध्य सौहार्द र व्यवहार रहेको हुन्छ र मनमुटाव झै झगडा हुँदैन, त्यस्तो घर वा क्षेत्र अत्यन्त सुख सौभाग्यले युक्त रहेको हुन्छ र त्यसमा शान्ति स्वतः प्रवेश गर्दछ भन्ने कुरा यस नीतिबद्धले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मानिसमा अति चाहना अति लालसा पनि दुःखदायी कुरा हो भन्ने सम्बन्धमा यो नीतिबद्धले बताएको छ। अनाद्यन्ता तुषा तृष्णा अन्तर्देहगता निर्णाम विनाशयति भूतानि अयो निज इवानल। महाभारत वन पर्वको 83औं अध्यायको यो पद्य हो यो। यसको तात्पर्य हो मानिसका जीवनमा अतीव प्रकारको चाहना मानिसको अन्तर्मनमा रहेको सदैव चिन्ता रहिरहन्छ भने त्यसले प्रकट नभएको आगोले भित्रभित्रै डढाए जस्तै गरी मानिसको स्वत्वलाई पनि नष्ट पारिदिन्छ। अर्थात् अति चाहना र अति चिन्ता पनि राम्रो होइन भन्ने कुरा यस नीतिबद्धले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, आफ्नो विरोधी शत्रुलाई कहिल्यै पनि कम आँक्नु हुँदैन भन्ने सम्बन्धमा यो नीतिबद्धले बताएको छ। न च शत्रु रवज्ञेयो दुर्बलोपि बलियसा अल्पोपिहि दहत्यग्नि विषमल्पम हिनस्ति छ। शान्ति पर्वको दोस्रो अध्यायको 108औं पद्य हो यो। यसको तात्पर्य हो आफू समर्थशाली एवं बलवान छु भन्दैमा सानोभन्दा सानो शत्रुलाई पनि उपेक्षा गर्नु कदापि हुँदैन, किनभने सानो आगोले पनि डढाउन सक्दछ, थोरै विषले पनि मानिसलाई समाप्त पार्न सक्दछ। यस्तै गरी अर्को प्रसङ्ग, आफ्नो विवेकको प्रयोग नगरिकन अर्काको कुरा मात्र पत्याएर हिँड्ने हुनाले ठुलो दुःख पाउन सकिन्छ भन्ने सम्बन्धमा यो नीतिबद्धले बताएको छ। परोक्तम मात्र यस तथ्यम मन्यते बुद्धिवर्जित हसनीय परेशाम शाखा रूढो जटी यथा। बृहत् चाणक्य नीतिको चौथो अध्यायको 49औं पद्य हो यो। यसको तात्पर्य हो आफ्नो बुद्धि विवेकको प्रयोग नगरिकन अरूले भनेका कुराहरूलाई मात्र प्रमाण मान्नेहरू भनेका बुद्धिवर्जित मानिसहरू हुन्। तिनीहरूको स्थिति भनेको त रुखमा चढेर बसेको जटाधारी जोगीको जस्तै हास्यास्पद स्थिति हुन जान्छ भन्ने कुरा यस नीतिबद्धले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कुनै पनि कार्य सम्पन्न गर्न समय र कुसमयको ख्याल राख्नै पर्दछ भन्ने सम्बन्धमा यो नीतिबद्धले बताएको छ।
अकाले कृत्यमारब्धम कर्तुनर्थाय कल्पते तदेव काले आरब्धम महतोर्थाय कल्पते। भागवतको 12औं स्कन्धको 5औं अध्यायको 6औं पद्य हो यो। यसको तात्पर्य हो कुनै प्रकारको परिस्थितिले कति पनि साथ नदिएको अवस्थामा कामलाई आरम्भ गर्नु कहिल्यै पनि हुँदैन। परिस्थिति अनुकूल भइसकेको अवस्थामा फेरि त्यही काम आरम्भ नगर्नु पनि निकै दुःखदायी हुन्छ। त्यस कारणले ठिक समयमा ठिक तरिकाले निर्णय लिएर ठिक काम गर्न सक्नु पर्दछ भन्ने कुरा यस नीतिपद्यले बतायो। आजको नीतिपद्यको प्रसङ्ग मैले यहीँसम्म निवेदन गरेँ। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रम आजलाई यति नै मैले निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्छु। धन्यवाद, नमस्कार।